नेपालमै पहिलो पटक अनुहारको आकृति मिलाउने प्रविधि। नमस्कार, स्वागत छ तपाईलाई यस च्यानल लर्निङ थ्रस्टमा। विभिन्न समसामयिक विषय र महत्त्वपूर्ण जानकारीको लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोला। काठमाडौँको थापाथली स्थित नर्भिक इन्टरनेसनल हस्पिटलले विभिन्न कारणले बिग्रिएको अनुहारको आकृति मिलाउने अत्याधुनिक प्रविधि भित्राएको छ। यसअघि अनुहारको आकृति बिग्रदा स्वदेशमै उपचार गराउने कुनै विकल्प थिएन, जसले गर्दा नेपाली बिरामीले शल्यक्रियाका लागि विदेश जानुपर्ने बाध्यताको अन्त्य भएको छ। जर्मन र ताइवानबाट विशेष तालिम लिएर स्वदेश फर्किएका नेपाली चिकित्सकहरूको सहयोगमा नर्भिकले यो सेवाको सुरुवात गरेको हो। उच्चतम अत्याधुनिक प्रविधिको प्रयोग गरी नर्भिकमा डाक्टर किशोर भण्डारी र डाक्टर मनिष बजसारेको टिमले यस्तो शल्यक्रिया सेवा दिन सुरु गरेको छ। यससँगै नर्भिक यस्तो सेवा उपलब्ध गराउने नेपालकै पहिलो अस्पताल भएको दावी गरिएको छ। के हो अनुहारको असामान्य आकृति? अनुहारको माथिल्लो र तल्लो हड्डीबीचको सन्तुलन कायम नहुँदा देखिने असामान्य आकृतिलाई फेसियल डिफर्मिटिज भनिन्छ। यसको शल्यक्रियाद्वारा गरिने उपचार विधिलाई अर्थोगाइनेटिक सर्जरी समेत भनिन्छ। शारीरिक विकास हुने क्रममा अनुहारका हड्डीबीचको सन्तुलन कायम नहुँदा विभिन्न प्रकारका फेसियल डिफर्मिटिज उत्पन्न हुन सक्छ। कसरी गरिन्छ उपचार? डाक्टर किशोर भण्डारीका अनुसार सामान्यतया यस्तो अपरेसन अघि दाँतमा ब्रेसेज बाँधिन्छ र अपरेसनद्वारा अनुहारको माथिल्लो र तल्लो हड्डीलाई नयाँ पोजिसनमा सारेर टाइटेनियम प्लेट्स र स्क्रूले फिक्स गरिन्छ। सम्पूर्ण शल्यक्रिया मुखभित्रबाट गरिन्छ, जसले गर्दा अनुहारमा कुनै पनि प्रकारको दाग देखिँदैन। यस्तो शल्यक्रिया अवधि 4 देखि 6 घण्टाको हुन्छ। शल्यक्रियापछि धेरैमा 3 दिन मात्र अस्पताल बस्नुपर्ने हुन्छ। बिरामीले काम, पढाइ वा दैनिक कामबाट 1-2 हप्तासम्मका लागि बिदा लिनुपर्ने हुन्छ। 6 हप्तासम्म झोलिलो खानेकुरा मात्र खानुपर्ने हुन्छ। शल्यक्रियाको 2-3 हप्तापछि ब्रेसेज बाँध्ने काम सुरु हुन्छ र यो प्रक्रिया 6 महिनादेखि 1.5 वर्षसम्म जारी रहने उल्लेख गरिएको छ। नर्भिकमा यस खालको शल्यक्रियामा संसारमै उत्कृष्ट मानिने भर्चुअल सर्जिकल प्लानिङ VSP अर्थात् कम्प्युटरको सहायताले अनुहारको बनौट निर्कुल गरिने आधुनिक तथा उच्चतम प्रविधि प्रयोगमा ल्याइएको छ। तपाईलाई आजको विषयवस्तु कस्तो लाग्यो? यस्तै समसामयिक विषय र महत्त्वपूर्ण जानकारीको लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकै आउने बेल आइकनमा पनि दबाउनुहोला।